नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र बिष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला संवैधानिक इजलासद्वारा सरकारको प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक ठहर। 13 दिनभित्रै संसद बैठक बोलाउन आदेश। 70 वर्षको आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षाका लागि अहिले लडाईँ चलिरहेको नेकपा अध्यक्ष दाहालको भनाई। ओली सरकारले संविधानको मूल मर्म र भावनामाथि प्रहार गरेको उल्लेख। पछिल्लो 24 घण्टामा देशभर थप 110 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। थप 102 जना निको हुँदा 4 जनाको मृत्यु। कोरोनाको खतरा बढेसँगै भारतको महाराष्ट्र राज्यस्थित अमरावतीमा मंगलबारदेखि कर्फ्यू जारी। कर्फ्यू आगामी मार्च 1 सम्म जारी रहने। अत्यावश्यक काम बाहेक बाहिर निस्कन रोक। र कोरोना महामारीका कारण स्थगित बी डिभिजन लिग फुटबल मंगलबारदेखि सुरु। मंगलबार भएका 2 खेलमा नयाँ बस्ती युवा क्लब र खुमलटार विजयी। क्यापिटल समाचार अब विस्तारमा। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने गरी आदेश दिएको छ। मंगलबार गरिएको आदेशमा 13 दिनभित्रै संसद बैठक बोलाउन पनि भनिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन बदर हुने फैसला सुनाएको हो। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते संसद विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गर्नुभएको थियो। त्यसविरुद्ध सर्वोच्चमा 13 वटा रिट दायर भएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्च अदालतले सही फैसला गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित जनयुद्धका हस्ताक्षर पुस्तक विमोचन समारोहमा बोल्दै अध्यक्ष प्रचण्डले प्रतिनिधि सभा विघटन सम्बन्धी अदालतमा रहेको मुद्दाको सही फैसला हुने विश्वास व्यक्त गर्नुभएको हो। 70 वर्षको आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षाका लागि अहिले विभिन्न ढङ्गले लडाईँ चलिरहेको अवस्थामा अदालतले सही फैसला गर्छ भन्ने विश्वास गर्नुपर्ने बताउनुभयो। संसद विघटनलाई प्रतिगमनको संज्ञा दिँदै अध्यक्ष प्रचण्डले अहिले भएको आन्दोलनलाई शान्तिपूर्ण युद्ध मान्नुपर्ने बताउनुभयो। पौष 5 गतेदेखि आज हामी 11 गते फागुनसम्म हामी त्यो नयाँ प्रकारको युद्ध लडिरहेका छौँ। देशव्यापी युद्ध चलिरहेका छ। तपाईँ हामी सबै युद्धमै छौँ। अर्को पक्ष जसले यसलाई अपहरण गर्न खोजेको छ 70-71 वर्षका आन्दोलनका उपलब्धिहरूलाई, त्यो चाहिँ हतियारबन्द छ, हुन खोज्छ। उसले राज्यको शक्ति प्रयोग गरेर दबाउन बल गर्न खोज्दैछ उसले। हामी चाहिँ रक्तपातहीन युद्ध, शान्तिपूर्ण युद्ध, नयाँ प्रकारको युद्धमा छौँ। आज यो पुस्तक विमोचन गर्ने सहितका अब स्मरणहरू, संस्मरणहरू, चिठीहरू पढ्ने या त्यति बेलाका क्रान्तिकारी योद्धाका अनुभूतिहरू चाहिँ पढ्नेको तात्पर्य हाम्रो चाहिँ यो अहिलेको चाहिँ शान्तिपूर्ण युद्ध, रक्तपातहीन युद्ध जित्न सङ्कल्पसँग सम्बन्धित छन् भन्ने मलाई लाग्छ। धेरै दुःखले पार्टी एकताबद्ध गरिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अहिले विभाजन गर्न ठूलो षड्यन्त्र भइराखेको बताउनुभयो। आफूहरू एकताबद्ध भएर देशमा नयाँ आयाम ल्याउन खोजेको भए पनि प्रधानमन्त्री ओलीले पार्टीलाई फुटाउने र व्यवस्थालाई विघटन गर्ने बाटो रोजेको बताउनुभयो। त्यस्तै अर्को एक कार्यक्रममा सम्बोधन गर्दै प्रतिनिधि सभा पुनर्स्थापना हुने भएकोले ढुक्क भएर राजनीतिक गतिविधि सञ्चालन गर्न मजदुर सङ्गठनलाई उहाँले आग्रह गर्नुभएको छ। अखिल नेपाल ट्रेड युनियन महासङ्घले आयोजना गरेको 20औं मजदुर बलिदान दिवस तथा अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले राजनैतिक गतिविधि बढाउन आग्रह गर्नुभएको छ।
उहाँले सामाजिक न्यायसहितको नयाँ युगका लागि पुनर्स्थापित प्रतिनिधि सभाले काम गर्ने पनि बताउनु भयो। केपी ओलीको सरकारले संविधानको मूल मर्म र भावनामाथि प्रहार गरेको उल्लेख गर्दै त्यसको विरुद्धमा देशका सबै जनता खडा भइसकेको उहाँले बताउनु भयो। अदालतबाट संविधान मिच्ने र संविधान र संसदलाई विघटन गर्ने असंवैधानिक र अलोकतान्त्रिक कदम सचिन्छ र संसद पुनर्स्थापना हुन्छ भन्ने हामीलाई पुरै विश्वास छ। अध्यक्ष प्रचण्डले अदालतमा बहस सिद्धिएपछि अहिले हेर्दाहेर्दैमा रहेको र कुनै बेला संविधान र संसदलाई विघटन गर्ने असंवैधानिक र अलोकतान्त्रिक कदम सचिने र संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभयो। संविधानमा कुनै अपुग भए त्यसलाई संशोधन गर्दै लैजान सकिने समेत उहाँले बताउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भए देशमा अस्थिरता आउने कुरा अदालतलाई स्पष्टसँग थाहा भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली निकट राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको पूर्ण बैठकलाई मङ्गलबार राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भएमा मुलुकमा अस्थिरता आउने दावी गर्नुभएको हो। संसद पुनर्स्थापना भएमा प्रचण्ड र माधव नेपाल हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नुपर्ने अवस्था आउने बताउनु भयो। दक्षिण र उत्तरतिर प्रधानमन्त्री नपाएपछि अन्तिममा आफैसँग प्रधानमन्त्री खोज्न आइपुग्ने पनि उहाँले बताउनु भयो। पुनर्स्थापना भयो भने के हुन्छ अदालतलाई राम्रै थाहा छैन। पुनर्स्थापना भयो भने यहाँ प्रचण्डजी बिचरा कथम कदाचित पुनर्स्थापनालाई हाइपोथेटिकली एकछिन पुनर्स्थापना भयो के हुन्छ त भन्दा प्रचण्डजी र माधव नेपालजी हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नुहुन्छ। प्रतिनिधि सभा प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहले बहुमतको पार्टी फुटाएर आफ्नो प्रधानमन्त्री हटाएर अर्को प्रधानमन्त्री खोज्दै हिँड्ने खेमा लागेको आरोप लगाउनुभयो। यस्तो अस्थिरतातर्फ अदालतले जान दिन्छ भन्ने आफूलाई विश्वास नरहेको पनि प्रधानमन्त्री ओलीले बताउनु भयो। बहुमतको प्रधानमन्त्रीले चलाउने वातावरण रहेन भने संसद विघटन गर्छ। अर्को विकल्प छैन। अर्को विकल्प छैन किनभने 64% को प्रतिनिधित्व मैले गर्छु। 64%ले सरकार चलाउन्न भनेपछि 36%ले बहुमत पुर्याउँछ त कहिले? कतिपल्ट गन्दा 36%? 36 जना मान्छे गन्यो भने कतिपल्ट गन्दा 37 हुन्छ? 37 त हुनेवाला छैन। त्यसर्थ यो कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। अगाडि बढौँ। समयमा चुनाव हुन्छ। प्रधानमन्त्री ओलीले समयमा चुनाव हुने भन्दै अन्य भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। प्रतिनिधि सभा विघटनको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूह निकट आदिवासी जनजाति संगठनहरूले विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा गतिविधि गरेको र प्रतिनिधि सभा विघटन गरेको विरोधमा प्रचण्ड माधव निकट आदिवासी जनजाति महासंघ नेपाल, अखिल नेपाल महिला संघ, मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपाल, नेपाल लोकतान्त्रिक मधेसी संगठन, थारू राष्ट्रिय मुक्ति मोर्चा नेपाल, नेपाल लोकतान्त्रिक थारू संघ र मुस्लिम संगठन नेपालले मङ्गलबार संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्। शान्ति बाटिकाबाट सुरु भएको प्रदर्शन भोटाइटी असन इन्द्रचोक हुँदै बसन्तपुरमा पुगेर कोड सभामा परिणत भएको थियो। कोड सभालाई सम्बोधन गर्दै नेकपा प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य देव गुरुङले संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई निरन्तरता दिएमा संविधान नै समाप्त हुने बताउनु भयो। संघीय लोकतान्त्रिक गणतन्त्र समाप्त हुने बित्तिकै मुलुकमा अराजकता र अस्थिरता पैदा हुने उहाँले बताउनु भयो। त्यसपछि राज्य कमजोर हुने भएकाले अहिलेको व्यवस्था नै असफल हुने खतरा बढेको पनि बताउनु भयो। ओलीको कदमलाई निरन्तरता दिइयो, संसद विघटनको कदमलाई निरन्तरता दिइयो भने के हुन्छ त? यो संविधान समाप्त हुन्छ। यो संघीय लोकतान्त्रिक गणतन्त्र समाप्त हुने बित्तिकै तपाईको यो सिस्टम समाप्त हुने बित्तिकै के हुन्छ त भन्दाखेरि मुलुकमा अराजकता र अस्थिरता पैदा हुन्छ।
अराजकता र अस्थिरता पैदा हुने बित्तिकै चाहिँ तपाईँको राज्य विफल हुन्छ। राज्यले चाहिँ पटक पटक चाहिँ राज्य कमजोर हुन्छ, जनताको समर्थन रहँदैन, दलहरूको समर्थन रहँदैन। कुनै पनि पूर्व मेचीदेखि पछि महाकालीसम्म बहुसङ्ख्यक जनता, आदिवासी, जनजाति, मधेसी, महिला, मुस्लिम लगायतका कुनै पनि प्रकारको समुदायको समर्थन रहँदैन। अदालत संविधानको रक्षाका लागि उभिएकाले अदालतले संविधानमा नभएको विषयको पक्षमा फैसला नगर्ने विश्वास समेत रहेको नेता गुरुङले बताउनु भयो। तर प्रधानमन्त्री ओलीले न्यायालयलाई धम्क्याउने काम गरिरहेको समेत आरोप लगाउनु भयो। यतिखेरको अवस्था भनेको मुद्दा अदालतमा परिरहेको चाहिँ छ, अदालतमा परिरहेको छ, अदालतमा विचाराधीनको रूपमा छ र अदालतले चाहिँ हामीलाई लाग्छ अदालतले चाहिँ न्याय संविधानको रक्षाको निम्ति उभिएको अदालत हो। त्यसकारण अदालतले चाहिँ संविधानमा नभएको विषयको बारेमा फैसला गर्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ संविधानको रक्षाको निम्ति रहेको अदालत, न्यायालय, निष्पक्ष न्यायालयको निम्ति रूपमा रहेको न्यायालयले चाहिँ आज फैसला गर्ने प्रक्रियामा अगाडि बढिरहेको चाहिँ छ। तर त्यही न्यायालयमाथि धम्क्याउने काम चाहिँ ओली सरकारले पटक पटक गरिरहेको चाहिँ छ। विरोध प्रदर्शनमा प्रदर्शनकारीहरूले संविधानको रक्षा गर, वीर शहीदहरू लाल सलाम, प्रतिनिधि सभा पुनर्स्थापित गर, प्रतिगमन मुर्दाबाद, भ्रष्टाचारीलाई कारबाही गर, उत्पीडित जातिहरूको पहिचान तथा हक अधिकार सुनिश्चित गर लगायत लेखिएका प्लेकार्ड बोकेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनावको घोषणा गरेपछि नेपाली कङ्ग्रेस झनै अलमलमा परेको छ। 3 वर्ष अघि सम्पन्न आवधिक चुनावपछि सशक्त प्रतिपक्षीको भूमिका समेत निभाउन नसकेको कङ्ग्रेसको नेतृत्व अहिले चुनाव भएमा कम्युनिस्टहरूकै वितृष्णाको मत पाउने लोभमा छ। त्यस्तै संस्थापन इतरको धार कम्युनिस्टकै बुई चढेर सरकारमा जान पाइन्छ भन्ने लोभमा अल्झेको छ। यसले मूर्छित अवस्थामा रहेको कङ्ग्रेसलाई झनै कमजोर बनाइरहेको छ। अचला लोहनीको रिपोर्ट। अहिलेको संविधानलाई कङ्ग्रेस नेतृत्वको सफलता र साहसको महत्त्वपूर्ण दस्तावेज ठान्ने नेपाली कङ्ग्रेसले संसद विघटनलाई असंवैधानिक भनिसकेको छ। तर सरकारको असंवैधानिक कदम पछिको कङ्ग्रेसको पोजिसन के भन्नेमा कङ्ग्रेस नेतृत्व अहिले पनि प्रष्ट छैन। मुख्य रूपमा पार्टीको नीति र नेतृत्वका कारण पछिल्लो चुनावमा नराम्रोसँग जनमत गुमाएको कङ्ग्रेसले 3 वर्ष यता कुनै पनि कमजोरी सुधारेको छैन। तर पनि कङ्ग्रेसको संस्थापन धारले अहिलेको मध्यावधिको बाटोलाई वितृष्णाको मत बटुल्ने अवसरको रूपमा अर्थाइरहेको छ। यो कङ्ग्रेस नेतृत्वको मूल समस्या हो। म राजनीतिक कार्यकर्ता हुँदै गर्दा अहिले ऐना कार्यक्रममा आफ्नै पनि ऐना हेर्दैछु अनि म यति भन्दैछु कि राजनीतिक परिवर्तन त भयो, बाटोघाटो बिजुली निक्लिन थाले, तर देश बन्नु भनेको राजनीतिक परिवर्तन मात्रै होइन, बाटोघाटो बिजुली मात्रै होइन, कुनै पनि छोरीले दाइजोको कारण जल्नु नपरोस्। संसद विघटनपछि मुलुकमा राजनीतिक सङ्कट चुलिएको छ। संविधान पुनः ट्र्याकमा फर्किन्छ कि अपहरणमा पर्छ भन्ने प्रश्न उठिरहेको छ। तर कङ्ग्रेसको नेतृत्व लोकतन्त्र, संविधान र संसदीय मूल्य मान्यतासँगै संविधानमाथि उठिरहेको प्रश्नबारे खुल्ला बहस गर्न अझै पनि तयार छैन। बरु उल्टै खुल्ला तथा वैधानिक बहस हुने पार्टीको नियमित महाधिवेशन निरन्तर पछि धकेलिरहेको छ। सबै भातृ सङ्गठन नेताहरूको स्वार्थको रोटी सेकाउने थलो मात्र बनेका छन्। त्यसैको परिणाम कङ्ग्रेस अहिलेको महत्त्वपूर्ण समयमा पनि नेताको क्लब जस्तो बन्न पुगेको छ। नेपाली काङ्ग्रेस सुध्रिने आधारहरू छन् र सुध्रिनका लागि मुख्यतः लिडरसिपमै ध्यान पुग्नुपर्छ। र लिडरसिप पनि अब विशिष्ट प्रसाद कोइरालाले लिडरसिप दिए जस्तो लिडरसिप पाउँदैन नेपाली काङ्ग्रेसले, अब हुँदा पनि हुँदैन। अहिलेको पुस्ताहरूबाट त भेट्दैनौँ हामी। त्यस कारणले एउटा कलेक्टिभ लिडरसिपको सोचमा, विचारमा हामी जानुपर्छ र त्यो गर्नका लागि चाहिँ नि मलाई लाग्छ अरू नयाँ भने युवा जमातबाट लिडरसिप आएर त्यो कलेक्टिभ लिडरसिपको तारलाई उसले समात्यो भने त्यो चाहिँ सम्भव छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा अहिले आएको विभाजन कङ्ग्रेसका लागि गतिलो अवसर हो, जसले नेपालको लामो प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको इतिहास देखाएर फेरि जनमत बटुल्न सक्छ। तर के बीपी कोइरालाको पुस्ताले आर्जेको लोकप्रियताकै आडमा कङ्ग्रेसको राजनीति अब चल्छ त? अहिलेको कङ्ग्रेसको पहिचान के हो? कुन नीति र नाराले कङ्ग्रेस पुनः जनतासँग जोडिन खोज्दैछ? यो प्रश्न कङ्ग्रेसको कुनै पनि तहमा कहिल्यै बहसमा आएको छैन। त्यसैले
भने अहिले पनि कङ्ग्रेसमाथि एउटा सङ्गीन आक्षेप छ। कङ्ग्रेस सत्ता बाहिर बस्न सक्दैन र अहिलेको राजनीतिक सङ्कटमा कङ्ग्रेसको नेतृत्व सत्ताकै च्याखे थापेर बसेको छ। क्यापिटल समाचारको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। अब बेला र बोली। आज हामीले सर्वसाधारणलाई अहिलेको राजनीतिमा नेपाली कङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ भनी सोधेका थियौँ। हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। यो नेपालको संविधानको रक्षा गर्न, नेपाली जनतालाई शान्ति ल्याउन, देशमा समृद्धि ल्याउन र संविधानमा भएको कानुनी व्यवस्था र विभिन्न ऐन कानुनमा भएका व्यवस्थालाई कार्यान्वयन गरेर र नेपाली काङ्ग्रेसले यो देशको अहिलेको यो जुन यो विघटनकारी राज्य सत्ताको भूमिका रहेको छ यसलाई सच्याउन र यो देशलाई शान्तिपूर्ण ढङ्गले राज्य सत्ता सञ्चालन गर्न नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलको हैसियतले उहाँले यो सरकारलाई विभिन्न खालका दबावमूलक कार्यक्रमहरू गर्नुपर्थ्यो भन्ने मेरो विचारमा छ। अहिलेको परिस्थितिमा त अब सबै देश त एकतिर गइसकेको छ। अब यो असंवैधानिक हो भन्ने चाहिँ सारा प्रधान न्यायाधीशदेखि लिएर दुनियाँ होइन बुद्धिजीवीहरू स्वतन्त्र नागरिक समाजदेखि लिएर साराले चाहिँ अब यो असंवैधानिक हो, यो चाहिँ अस्थिरता भयो। अब त्यत्रो बहुमत दिएका मान्छेले अहिले आएर उसले आफ्नो चाहिँ एउटा सनकको भरमा चाहिँ नि संसद भङ्ग गरेर चाहिँ उ गरे हुँदाखेरि त्यसको विरुद्धमा चाहिँ सम्पूर्ण देश, काङ्ग्रेस मात्रै होइन सम्पूर्ण देशै एकजुट भएर लाग्नुपर्छ। प्रतिपक्षको भूमिका नेपालमा अहिलेसम्म विकास निर्माणका काममा अथवा चाहिँ राष्ट्र राष्ट्रियताको हितमा भन्दा पनि खाली उनीहरूले चाहिँ अब सरकारका कमजोरी पक्षहरू कोट्याउने, केलाउने, त्यसैलाई नाङ्गेझार पार्ने भन्दा बाहेक कुनै पार्टीहरूले पनि अहिलेसम्म त्यो गरेको छैन पनि। त्यसले गर्दा अब सबभन्दा राम्रो चाहिँ नेपाली कङ्ग्रेसले निर्वाचन आयोगको फैसला अथवा निर्वाचन आयोगको निर्णय पर्खिनु नै उपयुक्त हुन्छ। अहिले प्रमुख प्रतिपक्ष नभएर प्रतिपक्ष पनि नभएर कुनै राजनीतिक दल हो र भन्ने कुरामा शङ्का लाग्छ। किनभने उसको कुनै निर्णायक भूमिका नै देखिनँ मैले। प्रतिपक्षको भूमिका लोकतन्त्रमा ठुलो महत्त्व राख्छ। त्यो महत्त्व मात्रै होइन, उसले आफ्नो भूमिका निर्वाह गरेन। अहिलेको यस्तो गतिहीन राजनीति अवस्थामा नेपाली कङ्ग्रेसले ठ्याक्कै आफ्नो भूमिका निर्वाह गर्न सकेन। त्यो नेतृत्वको कमजोरी हो। नेतृत्व पक्ष बदल्न पनि सकेनन्। अब प्रजातान्त्रिक धारमा बसेको नेपाली कङ्ग्रेस म हुँ छु भन्ने मात्रै छ। अहिले छायामा छ तर वास्तविक उसले सङ्गठन विस्तार गर्न पनि सक्दैन। चुनावमा गएर प्रतिस्पर्धा गरेर अहिले जनताले पत्याउनेवाला पनि छैनन्। उसले आफू निरीह भएर बसेकोले कुनै पनि काम गर्न सफल छैन। नेपाली काङ्ग्रेस अहिले भूमिकाहीन भएर बसेको छ र यो वास्तवमा एउटा प्रमुख प्रतिपक्ष भएर त्यसले प्रतिपक्षको भूमिका पनि खेल्न सकेन र अहिले आएर चाहिँ जुन एउटा समस्या जुन परिरहेको छ यसलाई अहिले कस्तो दोधारमा छ। अहिले ओलीको जुन विघटनको प्रस्तावलाई समर्थन गर्ने कि विरोध गर्नेमै यो अनबलिएको छ। किनभने अवस्था भन्ने पर्ने भने काङ्ग्रेसले त अहिले यो चुनावमा जान्छु भन्ने कुरालाई समर्थन गर्नुपर्ने हो। यो बेकार छ अरू कुरातिर लाग्नु। काङ्ग्रेस अहिले फाइदै छ जे भए पनि र कुनै पनि चुनावलाई यसले स्वीकारै गर्नुपर्छ वास्तवमा मेरो विचारमा। तर यो कस्तो भएको छ भने कहिले विरोधतिर हिँडिरहेको छ, कहिले फेरि उतातिर सभापतिजी चाहिँ होइन अदालतको निर्णय पर्खिने भन्छ होइन। यो सब कुराले के हुन्छ भने दोधार देखियो। एउटा निर्णय गर्नुपर्ने हो। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले आफूले राजीनामा नदिएको प्रश्न पार्नु भएको छ। मङ्गलबार बिहानैदेखि राजीनामा दिएको हल्ला आएपछि महान्यायाधिवक्ता खरेलले आफूले राजीनामा नदिएको र दिनुपर्ने परिस्थिति पनि नरहेको बताउनु भएको हो। आफू राजीनामा दिने सोचमा समेत नरहेको उहाँले बताउनु भयो। आफूले प्रेस स्वतन्त्रताको बारेमा सधैँ अगाडि रहेर आवाज उठाइराखेको तर आफ्नो राजीनामाको बारेमा एकपटक समेत नसोधी समाचार आउँदा
दुःख लागेको बताउनु भयो। महान्यायाधिवक्ताले राजीनामा गरियो भन्ने विषय आउँदा मिडियाले आफूलाई एकपटक पनि नसोधी समाचार सम्प्रेषण गरेको उहाँले बताउनु भयो। अहिलेको परिस्थितिलाई आफू अनुकूल बनाउन चाहनेहरूबाट यस्तो हल्ला आएको पनि महान्यायाधिवक्ता खरेलले बताउनु भयो। आफूले अदालतमा गरेको बहसप्रति प्रधानमन्त्री सन्तुष्ट रहनु भएको उल्लेख गर्दै मिडियामा आएका विभिन्न हल्ला निराधार रहेको पनि उहाँले प्रश्न पार्नु भयो। मिडियाले कुनै पनि कुरा लेख्दाखेरि सम्बन्धित व्यक्तिले राजीनामा जस्तो महान्यायाधिवक्ता जस्तो मान्छेले राजीनामा गर्यो भनिराख्दाखेरि या महान्यायाधिवक्ताले राजीनामा गर्नुभएको छ भनिराख्दाखेरि त्यो महान्यायाधिवक्तासँग सोध्नुपर्ने विषय हो कि होइन? त्यो सोधिएको छैन। नसोधिकन समाचार सम्प्रेषण गरियो। यसले गर्दा धेरै तपाईँहरूले पनि दुःख पाउनु, धेरै मिडियाहरूले पनि दुःख पाए। म यति मात्रै भन्छु कि फ्रिडम अफ प्रेस र राइट टु इन्फर्मेसनलाई ठिक ढङ्गले अगाडि लाँदा मात्रै लोकतान्त्रिक पद्धति ठिक ढङ्गले अगाडि जान सक्छ। सबैजनाको चिन्ता र सरोकार हुनेको लोकतान्त्रिक पद्धतिलाई ठिक ढङ्गले अगाडि लगियोस् भन्ने कुरा होला र त्यसप्रति म आफू पनि प्रतिबद्ध छु र सबैलाई प्रतिबद्ध रहनुको निम्ति पनि अनुरोध गर्छु। जिम्मेवार प्रेसले कुनै पनि विषयलाई महान्यायाधिवक्ताले राजीनामा गर्नुभएको छ भन्ने जस्तो गम्भीर विषयलाई अगाडि राख्दाखेरि महान्यायाधिवक्तासँग नसोधिकन राखिने कुराप्रति मेरो गम्भीर चासो सरोकार छ र यसप्रति म दुःख व्यक्त गर्दछु। यही कुरालाई प्रधानमन्त्रीले असन्तुष्टि जाहेर गर्नुभयो भन्ने कुरा कतै स्रोत नखुलेको भनेर मिडियामा आएको पाइएको उहाँको भनाइ छ। मङ्गलबार देशभर थप 110 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 3218 मा कोरोना परीक्षण गर्दा 110 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,666 पुगेको छ। पछिल्लो 24 घण्टामा 102 जना निको भएर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 2,70,068 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 4 जनाको मृत्यु भएपछि कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 2065 पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 21,46,533 जनाको PCR परीक्षण गरिएको छ। हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 1,533 रहेको छ भने 65 जना क्वारेन्टाइनमा रहेका छन्। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। अब पालो खेल समाचारको। कोरोना भाइरसको महामारीका कारण स्थगित भएको शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगिता मङ्गलबारबाट सुरु भएको छ। कोरोना महामारीका कारण गत वर्षको चैतबाट रोकिएको बी डिभिजन लिग एन्फाले पुनः सुरु गरेको हो। पहिलो दिन मङ्गलबार लिगमा 2 खेल भएका छन्। एन्फा कम्प्लेक्स 7 बाटोमा मङ्गलबार भएको पहिलो खेलमा नयाँ बस्तीले मध्यपुर युथ एसोसिएसनलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। यस्तै मङ्गलबार नै भएको दोस्रो खेलमा कुमलटार युथ क्लबले सहज जित निकालेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमै भएको खेलमा कुमलटारले पुल्चोक स्पोर्ट्स क्लबलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। जितसँगै कुमलटारले 6 खेलमा 16 अङ्क जोडेको छ। लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। नेपाली राष्ट्रिय फुटबल टोलीका युवा स्ट्राइकर अभिषेक रिजालले भारतको शीर्ष डिभिजन लिग आई लिगमा डेब्यू गरेका छन्। मङ्गलबार आइजवाल एफसीमा आबद्ध अभिषेकले रियल काश्मीर विरुद्धको खेलमा डेब्यू गरेका हुन्। अभिषेक खेलको 64औं मिनेटमा मैदान प्रवेश गरेका थिए, तर अभिषेकले डेब्यू गरेको खेलमा आइजवाल पराजित भएको छ। आइजवाललाई काश्मीरले 3-1 गोल अन्तरले हराएको हो। कश्मीरले जितमा मासन रोबर्टसनले 2 गोल गरे। लुक म्यानले 1 गोल थपे। आइजवालका लालियन साङ्गाले 1 गोल फर्काए। काश्मीर 17 अङ्क जोडेर लिगको शीर्ष स्थानमा रहेको छ। आइजवाल 12 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला संवैधानिक इजलासद्वारा सरकारको प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक ठहर। 13 दिनभित्रै संसद बैठक बोलाउन आदेश। 70 वर्षको आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षाका लागि अहिले लडाईँ चलिरहेको नेकपा अध्यक्ष दाहालको भनाई। ओली सरकारले संविधानको मूल मर्म र भावनामाथि प्रहार गरेको उल्लेख। पछिल्लो 24 घण्टामा देशभर थप 110 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। थप 102 जना निको हुँदा 4 जनाको मृत्यु।
कोरोनाको खतरा बढेसँगै भारतको महाराष्ट्र राज्यस्थित अमरावतीमा मङ्गलबारदेखि कर्फ्यू जारी। कर्फ्यू आगामी मार्च 1 सम्म जारी रहने। अत्यावश्यक काम बाहेक बाहिर निस्कन रोक। र कोरोना महामारीका कारण स्थगित बी डिभिजन लिग फुटबल मङ्गलबारदेखि सुरु। मङ्गलबार भएका 2 खेलमा नयाँ बस्ती युवा क्लब र खुमलटार विजयी। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।